देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com यस्तो हो जहाँबाट पनि जे टिकेर जान्छ उसले एकदम निरोगी पवित्र मह बनाउँछ। भिखारी कहिले मह बनाउँछ? आजसम्म रोग फैलाउने मात्रै त्यसमा रोग फैलाउने कुराको तरकारी लाग्छ। म साथीहरूलाई भ्रममा नपर्न नअल्मलिन हामी समृद्ध नेपाल सुखी नेपाली बनाउने महान उद्देश्यमा महान अभिभावकतर्फ अगाडि बढिरहेका त्यो कुरा छोडेर ससाना कुरामा अल्झिने ससाना कुरामा अल्बल्याउने कसले आएर कानमा झुटा कुरा बोल्यो त्यही झुटा कुरा पत्याएर हिँड्ने यो खालको गल्ती गर्न हुँदैन। त्यस कारण म भन्न चाहन्छु ब्रह्मा परिवारलाई फर्के मैले अघि नै भने नेकपा एमाले र माओवादी केन्द्र मिलेर एकीकृत पार्टी भइसक्यो। प्रचण्डले फेरि केही मान्छेलाई अल्बल्याएर भ्रममा पारेर प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो सानो हुँदै जान्छ। तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि, नजिकैबाट उडिराखेको ठाउँबाट पहिले हेर्नुहोस्, विशाल प्लेन हुन्छ, कति धेरै मान्छे बोकेको हुन्छ, उड्दै गयो, पिँदै जान्छ, उड्दै गयो, सानो हुँदै एकछिनपछि देख्न सक्छ। अब प्रचण्ड पत्ते अलिक पर गयो अलिक छैन अलिक पर्दा देख्न छोडिन्छ, कता गयो प्रचण्ड कता गयो। यात्रा त्यही हो, उडेको जहाज बिलाउँदै दृश्य हटे जस्तो सानो हुँदै गए। त्यस कारण म आग्रह गर्न चाहन्छु हिजो हामी नेकपा भएर एक ठाउँमा एकीकृत पार्टीमा बसेर काम गरिसक्यौँ, एकीकृत पार्टी भइसक्यौँ, फेरि कहाँ प्रचण्डलाई लहर लाग्यो भन्दैमा फेरि अलग भएर जाने। तपाईँहरू पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु कार्यकर्ता? साथीहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन, पार्टीका कार्यकर्ता हुन, पार्टीमा फर्किएर एकीकृत पार्टीमा फर्किएर आउन, महान उद्देश्यका लागि काम गर्न प्रचण्डको सेवा होइन। मान्छेले कमसेकम के दिन्छ भनेर पनि हेर्नु पर्छ। गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ, प्रचण्डलाई के दिएर के दिन्छ? मन्त्री पनि छुन्थे प्रचण्डलाई मानवकै भए त मन्त्री पनि दिन छोडिसक्यो, खोइ सेवाहरू दुई महिना भयो, बल्ल प्रचण्डले बटाएको दुई जा फर्काउने बेलामा यहाँ पनि हालिदिन्छु, यहाँ पनि नला, यता पनि नला, दुरी दामको टप लगाइदियो त्यसको माओवादी केन्द्र नाममा प्रचण्डका साथमा जो साथीहरू हुनुहुन्छ म उहाँहरूलाई पार्टीमा फर्किन आग्रह गर्न चाहन्छु। यो एकीकृत पार्टी हो, यो एकीकृत पार्टी, यस पार्टीमा फर्किनु, व्यक्तिका पछि होइन,
आन्दोलनका पछि लाग सिद्धान्तका पछि लाग विचारका पछि लाग गन्तव्यका पछि लाग उद्देश्यका पछि लाग महान कामका पछि लाग छपार्ने बनाउने सकारात्मक अग्रगामी कामका पछि लाग हेर्नुहोस् त कम्युनिस्ट सरकार ढालेर शेरबहादुर फेर्ने नेतृत्वमा प्रचण्डलाई मैले त कमसेकम 8-10 वटा मन्त्री त दिएको थिएँ नि अहिले शेरबहादुरका पछि धेरै खाना गएको हेर्नुहोस् त बिहा फेरि पाइन्छ कि खाउँदा कि पाइन्छ कि खाउँदा कि भनेर पछि कुद्नेहरू फेरि किन कुदे आउनु विचार म साथीहरूलाई आग्रह गर्न चाहन्छु कुनै भ्रम नराख्नुहोस् समृद्ध नेपाल सुखी नेपाली त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने अभियान जिउँदोस् नेकपा एमाले अलिकति आज चोटिएको छ थोरै केही मान्छे बाहिरिएका छन् सरकारबाट नेकपा एमाले हटेको छ प्रतिपक्षमा तर हाम्रा उद्देश्य परिवर्तन भएका छैन हाम्रा उद्देश्य चोटिएका छैनन् हाम्रा उद्देश्य कमजोर भएका छैनन् हाम्रो पार्टी पनि कमजोर भएको माननीय नेपालसँग दुई चारजना गए होला माननीय नेपालसँग दुई चारजना गए होला पुराना मान्छे अहिले नयाँ मान्छे कति हो कति नेकपा एमाले नयाँ पुरानै नेताहरूको कुरा गर्ने हो भने एकीकरणबाट आएका नेताहरू सबै त हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका पनि हिजोका साथीहरू देशव्यापी रूपमा देशभरि हामीसँग हुनुहुन्छ अनि प्रचण्डजीले देखाउने दुई चारजना मान्छे देखाउने को को हुँदो रहेछ भन्दाखेरि एक दुईजना मन्त्री बनाउनु तिनी रहेछ अरू एक दुईजना तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु यस पार्टीमा एकजुट भएर राष्ट्रलाई गरिबीबाट मुक्त राष्ट्र पछौटेपनबाट अशिक्षाबाट बेरोजगारीबाट मुक्त गरिबीबाट मुक्त बेरोजगारीबाट मुक्त एउटा आधुनिक विकसित राष्ट्र त्यो अभियानमा लाग त्यतातर्फको यात्रावाला बेसी झगडा गर्ने हुटाउने यो विध्वंस यहाँले नमचाएछु म मैले सार्वजनिक ढङ्गले कुनै आलोचनामा बोले उनीहरूले सार्वजनिक ढङ्गले तथानाम भने अनेक गरे अनेक बोले अनेक भने मैले कुनै जवाब नदिकन काम जब उनीहरू पार्टी फुटाउने तमासा गर्ने यी कामहरूमा लागे पार्टी फुटाउनेमा लागेपछि कब्जा गर्नेमा लागेपछि तोडफोड गरेर पार्टी केही बाँकी रह्यो भने प्रतिक्रियावादीका पाउमा लगेर चढाउने धन्दामा लागे त्यसपछि मैले भन्न पर्यो बहिनी चुपचाप बसिरहन सक्छ डम्बरमाथि खतरा छैन तर आफ्नो डम्बरमाथि खतरा भयो भने बहिनीले झप्पु हाल्छ मैले पनि त्यति बेला झप्पु चलाउनु पर्ने हुन्छ जब पार्टीमाथि खतरा हुन्छ म साथीहरूलाई आत्मविश्वासका साथ अगाडि आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्छु विजयको यात्रा अब हामीले प्राप्त गर्ने झन् ठुलो सफलता झन् ठुलो विजय अब हामीले हिँड्ने यात्रा विजयको यात्रा हो यस विजय यात्रा अझ ठुलो सफलता छ अगाडि बढ्न साथीहरूलाई हाम्रो पार्टी एकजुट हुनुपर्दछ विचारमा केन्द्रित हामीसँग जनताको बहुदलीय जनता छ त्यसले हामीलाई मार्गदर्शन गर्छ हामी विचारहीन होइन हामी विचारबाट निर्देशित हाम्रो समाजका समस्या हामीले पहिचान गरेका छौँ
ती समस्याको समाधान कसरी हुन्छ हामीले देखेका छौँ, हामीले बुझेका छौँ। विकास कसरी हुन्छ हामीले बुझेका छौँ। अब यो सरकार त सामान्य लोकतन्त्रका मूल्य मान्यता, अहिलेसम्मका विश्वका मूल्य मान्यता हेर्नुहोस् त, अब बजेट विहीन अवस्थालाई देख्छ। बजेट विहीन अवस्था, एउटा सञ्चार माध्यममा मैले सुनेको थिएँ, आज बिहानै सुनेको थिएँ, नेकपा एमालेका अवरोधका कारणले गर्दा बजेट पास हुन सकेन। हामी नारा लगाइराखेका ठाउँमा कुरुर मन्त्री कुदेर कुदेर मन्त्री भएको देखाएको छैन, रिलेसन जस्तो अनि कहाँ रोकिया छ, चाहिएको कुरा त रोकिया रहेछ नि त, मन्त्री त कुरुर कुदेर गएर रोस्टममा सभामुख यो राख भन्ने दुलले राखेँ भन्ने, घरको यो राख भन्ने त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नभए, अर्थ गर्न मिल्ने बजेट किन नभए, भूमि आयोग विघटन गर्यो, चाहिएको थियो भने किन विघटन गरे, चाहिएको छैन भने अहिले फेरि, यो त खालि आफ्ना मान्छेलाई जागिर खुवाउने मात्रै रहेछ, हामीले त आफ्नो अर्काको होइन, सुकुम्बासी हेरेका थियौँ, भूमि हेरेका थियौँ, यो सरकार दसैँ वर्ष दस हजार बाँड्नलाई कार्यक्रम दिएको छ, न्यूनतम साधन कार्यक्रम 5 लाखलाई दसैँ खर्च गरिबलाई दिने अरे, को गरे, उनीहरू जहाँ जो जान्छन् म गरिब छु हुन्छ, दसैँ वर्ष चाहिए भाइ भन्न जाने गरिब भन्ने त मान्न आएन होला नि त, पक्कै गरिबै हो, हाम्रो कार्यकर्ता गरिबै रहेछ, त्यही गरेर मान्न आयो भन्दै दिँदै त्यही गर्ने होला, कुनै मापदण्ड छ केही छ